नमस्कार। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका जुटीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Tasty FE500, FE500D. Vijaya Cement को मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊँ। लोकतन्त्र बलियो भए मात्रै देश समृद्ध हुने प्रधानमन्त्री देउबाको भनाई। समृद्धिको नेतृत्व काङ्ग्रेसले मात्रै गर्न सक्ने दाबी। राप्रपाको नयाँ नेतृत्व चयनको लागि पदाधिकारीमा लड्ने उम्मेद्वारको टुङ्गो लाग्यो। नयाँ नेतृत्व चयनको लागि शुक्रबार मतदान हुँदै। भारतमा पनि भेटियो कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन। कर्नाटकमा 2 जनामा संक्रमण पुष्टि। र एन्फा समक्ष फिफा रेफ्रीहरूको सामूहिक राजीनामा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्र बलियो भए मात्रै देश समृद्ध हुने भन्दै विकास र समृद्धिको नेतृत्व नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्ने दावी गर्नुभएको छ। बिहिबार नेपाली काङ्ग्रेसको प्रथम प्रदेश अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै देउवाले यस्तो बताउनु भएको हो। भर्चुअल कार्यक्रममा उहाँले निकट भविष्यमा हुने 3 तहकै निर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभएको छ। देउवाले केही महिनाभित्रै पालिका तथा 1 वर्षभित्र सङ्घ र प्रदेशको चुनाव हुने भन्दै पार्टीको अधिवेशन लगतै चुनावतर्फ केन्द्रित हुन निर्देशन दिनुभएको छ। उहाँले पार्टीभित्रको आन्तरिक चुनावमा हुने हारजित स्वाभाविक प्रक्रिया र लोकतान्त्रिक अभ्यास भएको भन्दै आउँदा दिनमा नागरिकको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुन नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। विषयमा तपाईहरुले नेपाली काङ्ग्रेसलाई थप सशक्त बलियो बनाउने र जनताको मन जित्ने गरी रणनीति बनाउने विषयमा पनि छलफल गर्नुहुनेछ। जनताको मन कसरी जित्ने भन्ने विषयमा यो अधिवेशनमा छलफलको विषय बनोस् भन्ने मेरो सुझाव छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन सहितको समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा विभिन्न पार्टीका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले परिवर्तन सहितको समाजवादको यात्रा सुरु गर्न देशमा माओवादीको विकल्प नरहेको बताउनु भएको हो। उहाँले माओवादी कमजोर हुँदा संविधान च्यात्ने, गणतन्त्र नै उल्ट्याउने प्रयासमा लागिएको भन्दै माओवादी बलियो भए मात्र देशमा भएका परिवर्तन बच्ने बताउनु भएको छ। अध्यक्ष दाहालले बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन कार्यक्रममा नेकपा मालेका महासचिव सीपी मैनालीले राजा महेन्द्रको प्रशंसा गरेको प्रति लक्षित गर्दै नाम कम्युनिस्ट भए पनि काम सामन्तिक भएको अध्यक्ष दाहालले बताउनु भएको छ। उहाँले नेपालमा परिवर्तन रक्षाको लागि मात्रै नभई राष्ट्र, राष्ट्रिय एकता, उत्पीडित वर्ग र समुदायको हक अधिकारलाई पूर्णता दिनको लागि माओवादीलाई बलियो बनाउनुको विकल्प नरहेको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले नेकपा एमालेमा रहेका केही मधेस केन्द्रित नेताहरूलाई कुकुरको पुच्छरसँग तुलना गर्नुभएको छ। उहाँले नेकपा एमालेमा रहेका नेता सचिन्छु भनेर माओवादीमा आए पनि पछि एमालेमै फर्किएको बताउनु भएको छ। उहाँले मधेसी नागरिक, दलित, जनजाति सहितको हकहितको कुरालाई लिएर आफूले संविधानको संशोधनको प्रस्ताव राख्दा एमाले नामको केपी गोडले नमान्दा संशोधन हुन नसकेको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले नेकपा एमाले जनजाति, दलित, महिला, मुस्लिमहरूको हक अधिकार र पहिचानको विरोधी रहेको आरोप समेत लगाउनु भएको छ। उहाँले देशभर अहिले झन्डै 8 लाख सदस्य नेकपा माओवादी केन्द्रमा नवीकरणमा आइसकेको भन्दै अझै केही समय पाएमा त्यो सङ्ख्या 10 लाख पुग्ने दावी गर्नुभएको छ। साँचो कुरा तपाईहरुले यहाँ राख्नु भएको कुरा कि नेपालमा जो राजनैतिक परिवर्तन भयो त्यति सजिलै भएको होइन।
धेरै लामो सङ्घर्ष, धेरै नेपालीहरूको बलिदानपछि मात्रै नेपाल आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्न सकेको हो। त्यसमा पनि पछिल्लो महान जनयुद्धमा हजारौँ शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र लाखौँ लाख जनताको त्याग र तपस्याबाट मात्रै देश समावेशी, समानुपातिक, लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको हो। त्यसकारण यसलाई उल्ट्याउने षड्यन्त्र प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरू, अवसरवादीहरूले गर्दै आएका छन्, गरिराख्छन्। यो क्रान्तिको नियम हो। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता नयाँ र नवीकरणबाट 11 करोड रकम उठाएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयको आय व्यय विवरण अनुसार क्रियाशील सदस्यताबाट 11 करोड 43,38,851 रुपियाँ आम्दानी भएको हो। चालु आर्थिक वर्षमा 9 करोड 24,94,944 रुपियाँ क्रियाशील सदस्यबाट उठेको हो भने गत वर्ष 2 करोड 18,46,907 रुपियाँ उठेको काङ्ग्रेसले आय व्यय तथ्याङ्कमा उल्लेख गरेको छ। काङ्ग्रेसमा 8,40,106 क्रियाशील सदस्य रहेका छन्। नयाँ क्रियाशील सदस्य 4,29,422 छन् भने नवीकरण गर्नेको सङ्ख्या 4,10,684 रहेको काङ्ग्रेसले जनाएको छ। काङ्ग्रेसले नयाँ क्रियाशील सदस्यको लागि 30 रुपियाँ दस्तुर तोकेको थियो भने नवीकरणको लागि वार्षिक 200 रुपियाँ दस्तुर निर्धारण गरेको थियो। राप्रपाको नयाँ नेतृत्व चयनको लागि हुन लागेको निर्वाचनमा कमल थापा र राजेन्द्र लिङ्गदेनले पदाधिकारीमा लड्ने उम्मेद्वारको टुङ्गो लगाएका छन्। राप्रपा नेता भुवन पाठकका अनुसार थापा प्यानलबाट बुद्धिमान तामाङ, विक्रम पाण्डे प्रधानको नाम उपाध्यक्षको उम्मेद्वारमा टुङ्गो लागेको छ। यस्तै महिला उपाध्यक्षमा रोशन कार्की उम्मेदवारी रहनुभएको छ। यसै गरी महामन्त्रीमा भुवन पाठक, भास्कर भस्रा र कुन्ती साईको नाम टुङ्गो लागेको छ। यसै गरी लिङ्गदेन प्यानलबाट उपाध्यक्षमा विक्रम पाण्डे, दिलविकास राज भण्डारी, रामचन्द्र राय र लीला श्रेष्ठको नाम टुङ्गो लागेको छ भने महामन्त्रीमा डाक्टर धवल शमशेर राणा, श्याम तिमिल सिन्हा र रेखा थापाको नाम टुङ्गो लागेको छ। यस विषयमा पाठकले आफूहरूले टुङ्गो लगाएको सूची यही भएको र अर्को प्यानलमा राखे नराखेको बारे थाहा नभएको जानकारी दिनुभएको छ। राप्रपाको नयाँ नेतृत्व चयनको लागि शुक्रबार मतदान हुँदैछ भने अध्यक्षमा थापा र लिङ्गदेन भिन्ने भएका छन्। त्रिभुवन विश्वविद्यालयले करारमा नियुक्त प्राध्यापकहरूको व्यवस्थापनको लागि गरिएको विशेष व्यवस्थाप्रति अनिराज सबिउले आपत्ति जनाएको छ। प्राध्यापकहरूले व्यवस्थापनको नाममा मेरिट र प्रतिस्पर्धाभन्दा बाहिर गएर गरिने व्यवस्थापनको पक्षमा नरहेको अनिराज सबिउले जनाएको हो। अनिराज सबिउ अध्यक्ष सुनिता बरालले एक विज्ञप्ति जारी गर्दै यो विषयमा मक्सिर 9 गते नै ध्यानाकर्षण गराएको भए पनि सिनेट बैठकले गरेको निर्णयप्रति ध्यानाकर्षण भएको बताउनु भएको छ। विश्वविद्यालय जस्तो प्राज्ञिक थलोमा प्राध्यापक र कर्मचारी नियुक्ति गर्दा सेवा आयोगबाट खुला प्रतिस्पर्धा मार्फत हुनुपर्नेमा त्यसो नभएको प्रति अनिराज सबिउले ध्यानाकर्षण गराएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा शुक्रबार अस्पतालबाट डिस्चार्ज हुने भएपछि सर्वोच्चमा कायम मुकायम प्रधान न्यायाधीशको विवाद तत्काललाई टुङ्गिएको छ। प्रधान न्यायाधीश राणाले न्यायाधीशहरूको छलफलमा शुक्रबार अस्पतालबाट डिस्चार्ज हुने र घरबाटै प्रशासनिक काम गर्ने जानकारी गराएपछि प्रधान न्यायाधीशको विवाद तत्काल अन्त्य भएको हो। राणा कोरोना संक्रमणका कारण अस्पताल भर्ना भएपछि कायम प्रधान न्यायाधीश नतोकिएको भन्दै नेपाल बारले आपत्ति जनाएपछि न्यायाधीशहरू आन्तरिक छलफलमा जुटेका थिए। यसअघि नेपाल बार र सर्वोच्च बारका अध्यक्षहरूले न्यायाधीशसँगको छलफलमा संवैधानिक व्यवस्था अनुसार वरिष्ठ न्यायाधीशले कायम लिएर मात्र अदालतमा पेशी तोक्न सुझाव दिएका थिए। सर्वोच्चको नेतृत्वको अर्थ बिना अदालत सञ्चालन हुन नसक्ने भन्दै बारले विरोध गरेपछि बारको असहमतिकै बीच पेशी सूची प्रकाशन भएको थियो। बारको विरोधका कारण सर्वोच्च अदालतमा पेशी व्यवस्थापनमा गोला प्रथा लागू गरेको दोस्रो दिन पनि इजलास प्रभावित भएको छ। सर्वोच्चमा 10 वटा इजलास मार्फत 192 मुद्दाको पेशी तोकिएको छ, जसमध्ये 8 वटा मुद्दा मात्र सुनवाई भएको छ। डाक्टर गोविन्द केसीले सत्याग्रह गर्ने चेतावनी दिनुभएको छ। रुकुम पूर्वबाट बिहिबार विज्ञप्ति जारी गर्दै डाक्टर केसीले यसअघि उठाएका माग सम्बोधन नभए जति बेला पनि सत्याग्रह गर्ने चेतावनी दिनुभएको हो। 8 दिन पहिला त्यहाँ पुग्नुभएका डाक्टर केसीले सिस्ने गाउँपालिका 5 स्थित जिल्ला अस्पतालमा बसेर बिरामीको उपचार गरिरहनु भएको छ। आफ्नै खर्चमा त्यहाँ पुगेर निःशुल्क उपचार गरिरहनुभएका केसीले पटक उठाएका र सम्बोधन गर्ने प्रतिबद्धता भएका सबै माग तत्काल सम्बोधनको लागि पहल गर्नुभएको छ। गत असोज 21 गते सिटिभिटीका उपाध्यक्ष खगेन्द्र अधिकारीलाई बर्खास्तीको माग हालसम्म पनि पूरा नभएको डाक्टर केसीको भनाइ छ।
पछिल्लो 24 घण्टामा 315 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 24 घण्टामा पीसीआर एन्टिजन गरी 11,403 जनाको नमुना परीक्षण गर्दा 2.76% अर्थात् 315 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म पीसीआर विधिबाट गरिएको परीक्षणमा 8,21,949 जनामा र एन्टिजन विधिबाट गरिएको परीक्षणमा 95,546 जनामा कोरोना पुष्टि भएको छ। यस्तै थप 201 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,03,369 पुगेको छ। यही अवधिमा 6 जना संक्रमितको ज्यान गएको छ। यसैबीच 24 घण्टामा थप 1,41,000 भन्दा धेरैले कोरोना विरुद्धको खोप लगाएका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभी। मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊं। लोकतन्त्र बलियो भए मात्रै देश समृद्ध हुने प्रधानमन्त्री देउबाको भनाई। समृद्धिको नेतृत्व काङ्ग्रेसले मात्रै गर्न सक्ने दाबी। राप्रपाको नयाँ नेतृत्व चयनको लागि पदाधिकारीमा लड्ने उम्मेदवारको टुङ्गो लाग्यो। नेतृत्व चयनको लागि शुक्रबार मतदान हुँदै। भारतमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भेटियो। कर्नाटकमा 2 जनामा संक्रमण पुष्टि। र एन्फा समक्ष फिफा रेफ्रीहरूको सामूहिक राजीनामा। कसम छ यो मातृभूमिको साथ छ मलाई मेरो जगदम्बा सिमेन्टको। मेरो देश मेरो जगदम्बा सिमेन्ट। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। कारोबार हुने हप्ताको अन्तिम दिन बिहीबार शेयर बजार परिसूचक नेप्से झन्डै 50 अङ्कले घटेको छ। नेप्से आज 49.03 अङ्कले घटेर 2584.61 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा विकास बैङ्क, बिमा फाइनान्स, माइक्रो फाइनान्स र अन्य समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 231 कम्पनीको 79,32,000 किता शेयर 3 अर्ब 41 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै महालक्ष्मी विकास बैङ्कको 12 करोड 43 लाख रुपियाँको शेयर किनबेच भएको छ। कर्पोरेट विकास बैङ्क र मैलुङ खोला जलविद्युत कम्पनीको शेयर 6.5% भन्दा धेरैले घटेको छ। समग्र बजार रातम्मै हुँदा पनि सामलिङ पावर र न्यादी हाइड्रोको शेयर 10%ले बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेको छ। कर्नाटकमा 2 जनामा संक्रमण पुष्टि भएको
त्यहाँको केन्द्रीय स्वास्थ्य मन्त्रालयका संयुक्त सचिव लव अग्रवालले जानकारी दिनुभएको छ। नयाँ भेरिएन्टको संक्रमण पुष्टि हुनेमा 66 वर्ष र 46 वर्षका व्यक्ति रहेको केन्द्रीय स्वास्थ्य मन्त्रालयका संयुक्त सचिव अग्रवालले बताउनुभयो। शुक्रबार दक्षिण अफ्रिकामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएकोमा अहिले 20 भन्दा बढी देशमा यो संक्रमण पुष्टि भइसकेको छ। कोरोनाको नयाँ भेरिएन्ट फैलिन नदिन भन्दै विभिन्न देशले अफ्रिकी देशहरूसँगको यात्रामा प्रतिबन्ध लगाइसकेका छन्। तर विश्व स्वास्थ्य संगठन WHO ले भने यात्रा प्रतिबन्ध ओमिक्रोन भेरिएन्ट नियन्त्रणको समाधान नभएको भन्दै जनस्वास्थ्यका मापदण्ड अपनाउन बताउँदै आएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपालमा रहेका 10 मध्ये 9 पुरुष फिफा रेफ्रीहरूले अखिल नेपाल फुटबल संघ एन्फा समक्ष सामूहिक राजीनामा बुझाएका छन्। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग चल्दै गर्दा रेफ्रीहरूलाई फिटनेस टेस्ट लिनुपर्ने एन्फाले बाध्यकारी दबाब दिएपछि रेफ्रीहरू सामूहिक राजीनामा दिएका छन्। उनीहरूले एन्फा कम्प्लेक्स पुगेर महासचिव इन्द्रमान तुलाधरलाई राजीनामा बुझाएका थिए। पछिल्लो पटक सेप्टेम्बर 23 मा फिटनेस टेस्ट दिएका रेफ्रीहरूलाई डिसेम्बर 23 अर्को टेस्ट दिन एन्फाले निर्देशन दिएको थियो। रेफ्रीले लिग चल्दा चल्दै टेस्ट दिन नसकिने र गर्नै पर्ने भए लिग रोकेर तयारीको समय दिनुपर्ने माग राखेका छन्। आफूहरूले माग राख्दै एन्फा नेतृत्व त्यसको लागि तयार नभएकोले राजीनामा दिएको एक रेफ्रीले जानकारी दिनुभएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Tasty FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र रुबिसमा प्रीतिको स्पाइसी हट नुडल। मेरो चाहिँ म प्रीति नै खाऊँ। लोकतन्त्र बलियो भए मात्रै देश समृद्ध हुने प्रधानमन्त्री देउबाको भनाई। समृद्धिको नेतृत्व काङ्ग्रेसले मात्रै गर्न सक्ने दाबी। राप्रपाको नयाँ नेतृत्व चयनको लागि पदाधिकारीमा लड्ने उम्मेदवारको टुङ्गो लाग्यो। नेतृत्व चयनको लागि शुक्रबार मतदान हुँदै। भारतमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भेटियो। कर्नाटकमा 2 जनामा संक्रमण पुष्टि। र एन्फा समक्ष फिफा रेफ्रीहरूको सामूहिक राजीनामा। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।